कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य प्रदेश कमिटी सदस्य जीवहरु त्यस्तै गरेर युवा नेपालका सभा सभासद ज्यू लगायत जिल्ला कमिटीका अध्यक्ष लगायत सम्पूर्ण सचिवालय एवं जिल्ला कमिटीका सदस्य ज्यूहरु त्यस्तै गरेर युवा संघ राष्ट्रिय युवा संघका साथीहरू राष्ट्रिय युवा संघका साथीहरू लगायत पत्रकार दिनहरू म एक पुस्तक म स्वागत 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 भन्न चाहन्छु। आज यो एकता भेटपछि हामीले हाम्रा पालिकाहरूमा हामीले हाम्रा बस्तीहरूमा लिएर हाम्रा राष्ट्रिय युवा संघका कमिटीहरू प्रदर्शन गर्दछौँ। हामीले पार्टीलाई जोड्नको निमित्त टाउकोमा कपाल पारेर अगाडि बढ्ने प्रभाव सन्देशको भेलाबाट हामीले लिएर जाँदैछौँ। युवा सङ्घ नेपालका यसको घोषणा हुनु गर्नुहुन राष्ट्रिय युवा सङ्घ केन्द्रीय सदस्य पूर्व सचिव विनय थापाज्यूलाई अभिवादन। यो शपथ ग्रहण एवं प्रशिक्षण कार्यक्रमका अध्यक्ष एवं यो स्याङ्जा जिल्लाका संयोजक थमन गुरुङज्यू, विशिष्ट अतिथि केन्द्रीय सदस्य एवं स्याङ्जा जिल्लाका सह इन्चार्ज कमरेड र हाम्रो सङ्गठनका केन्द्रीय सह संयोजक कमरेड मसभागी हो। जिम्मा तपाईँले समाचार प्रस्तुत गर्नुभन्दा अहिले चाहिँ छोटोमा यति लाइन दिएँ भन्न पनि मैले ठानेको छु। कार्यक्रम गर्नलाई यो ठिक यो बिन्दुमा हामीलाई हामीसँग केही अन्यताहरू, केही जिज्ञासाहरू, केही प्रश्नहरू, केही भावनाहरू, केही आवेगहरू, केही अलिअलि अन्तरतन्त्रमा मनमा लागेका कुराहरू पनि हामी सुनेका थियौँ। कार्यक्रम अगाडि बढाउँदैछौँ। एक हस्तपति सबै कुराहरूलाई हल गरेर हामी यो हलमा उपस्थित भएका छौँ भन्ने कुरा सहर्षका साथ तपाईँ सबै साथीहरूलाई यो हलका कमरेडहरूलाई जानकारी गराउन आउँदाखेरि हामी उत्साहित छौँ। र यो आज नेपालमा 77 जिल्ला मध्येमा सबभन्दा पहिलोचोटि स्याङ्जा सबै कुरामा पछि गर्दैन, केही केही कुरामा पछि होइन अघि पनि चर्छ भन्ने यो सन्देश दिन भन्नुभएको छ। 77 जिल्ला मध्येमा स्याङ्जा जिल्लाले सबभन्दा पहिलोचोटि यो सफलताहरू गर्न बुझ्नुभएको छ। यो सफलताहरूलाई यो प्रशिक्षणलाई हामीले पानी बनाउन चाहे यो ओखती भन्ने कुरा हुनेछ। सर्वप्रथम त हामी सबैभन्दा एक नम्बरमा यो भेला सम्पन्न गरिरहेका छौँ र म अर्को पनि यतै खोजेर के भन्न चाहन्छु भने स्याङ्जाली युवाहरूले छिटोभन्दा छिटो जिल्ला अधिवेशन हुँदै राष्ट्रिय महाधिवेशन चाहेका छन्। यो यहाँका प्रमुख अतिथि, विशिष्ट अतिथि, सबै सबै अतिथिगणहरूले युवा सङ्घका नेतृत्व गर्ने केन्द्रीय कमिटीका पदाधिकारी ज्यूहरूले राम्रोसँग हेक्का राख्नुपर्छ। यो सबै भुल्न सकेका छौँ, हामी भुल्छौँ र हामीलाई केन्द्रीय कमिटीबाट हामीलाई खुल्ला गरियोस्। हामी निरन्तर दुई महिनाभित्र स्याङ्जाका 11 स्थानीय तह र जिल्ला कमिटीको अधिवेशन गरेर यहाँहरू समक्ष हामी नामावली पठाउने हामीलाई बाटो खुल्ला गर्ने व्यक्तिगत तर्फबाट पनि म सम्पूर्ण यी कमिटीहरूलाई अधिवेशन गर्ने विषयमा मैले सबको सहयोग तन मन धनले सहयोग गर्नेछु। व्यक्तिगत रूपमा हामी फेल भयो भने फेरि हामी नेताको पछि दौडिन थाल्यौँ भने स्वाभाविक रूपमा हामी कम्युनिस्ट आन्दोलन एउटा चाहिँ विसर्जनको बाटोमा जानेछ र त्यतिखेर फेरि आम नेपाली जनताले दुःख पाउने अवस्था फेरि सिर्जना हुनेछ। त्यसो भएको हामीहरू त अब यो कमिटी यहाँ घोषणा भइसकेपछि यहाँहरू सबक खाइसकेपछि यहाँहरूले मसिनो ढङ्गले गाउँपालिका नजरको वडाहरूसम्म टोलसम्म पुग्ने योजना बनाउनुहुन्छ, हामीले आज बुझ्न जरुरी
छ, हाम्रो आजलाई दुई तिहाई भन्दा बढी जहाँसुकै हाम्रो सरकार छ, हाम्रो सत्ता छ, आज हामीले त्यो सत्तालाई हामीले त्यो सरकारले अधिकतम रूपमा जनताको पक्षमा हामीले चाहिँ परिचालन गर्न सकेनौँ भने स्वाभाविक रूपमा हामीले हिजो गरेको आन्दोलनलाई फेरि बिर्सिएर हामी सत्ताधारी रूपमा हाम्रो चाहिँ मानसिक तयार गर्न थाल्यो भने हामी दुर्घटना पर्नेछौँ। त्यो पूर्ण तरिकाले जनताको पक्षमा लगाउने सङ्ग्रह आज तपाईँहरू यो तल्लो महनमा हुनुहुन्छ, भोलि यो उपलब्ध महनमा आउने वातावरण सिर्जना गर्नुहुनेछ र सिङ्गल कम्युनिस्ट आन्दोलन यहाँले बोल्ने देशको अभियानको नेतृत्व गर्नका लागि यहाँ सफल हुनुहुन्छ भन्ने म हार्दिक विश्वास व्यक्त गर्दै यो इतिहास रचिरहँदा मलाई मात्र होइन यो हलमा उपस्थित सम्पूर्ण युवा साथीहरूलाई गर्व लागेको छ र आनन्ददायी भनेको छ भन्ने मलाई लागिराखेको छ। पैसाको
अभावमा शिक्षा लिन सकिरहेको छैन, त्यस्ता युवाका पक्षमा शिक्षा तर पैसा छैन, उसले आफ्नो स्वरोजगार गर्न चाहन्छ, त्यस्ता युवाका पक्षमा राष्ट्रिय युवा सङ्घ लाग्नु छ भन्दै मेरा भनाइ यही बिचमा छु। धन्यवाद। यो युवा संगठनको काम के हो? स्वाभाविक हिसाबले विचारका हिसाबले, राजनीतिका हिसाबले, उद्देश्यका हिसाबले नेपाल कम्युनिस्ट पार्टी नेकपाले आजको दिनमा जे कुरा ठान्दछ त्यसलाई सहयोग गर्ने मुख्य यसको उद्देश्य हो। कुरा गर्नका निम्ति तपाईँ सम्पूर्ण कमरेडहरू सक्षम हुनुहुन्छ, सबल हुनुहुन्छ र त्यो दिशातिर चिन्तित हुनुहुन्छ, म त्यो निष्कर्षमा छु। सबमा दुईवटा सामान्य घटनाहरू तपाईँहरूका बिचमा भन्छु। एउटा घटना तपाईँहरूलाई थाहा चाहिँ छैन, दोस्रो विश्वयुद्ध 1945 भयो। दोस्रो विश्वयुद्धको बेला सबैभन्दा ठुलो फौजी शक्तिशाली जर्मन पूर्वी युरोप जित्नका निम्ति हिँड्यो। पूर्वी गइसकेपछि ऊ सोभियत सङ्घमा पुग्यो र सोभियत सङ्घमा पुगिसके पछाडि उसले भन्थ्यो, हिटलरले भन्थ्यो कि कम्युनिस्टहरू विश्वमा जहाँ देखे पनि मारिदिँदा हुन्छ। त्यसकारण जर्मन पुगेको हिटलरको सेनालाई जर्मनको त्यति बेलाको शासक हिटलरले के आदेश दिए भने लेलिन जन्मेको ठाउँलाई त्यति बेला लेलिन ग्राड भनिन्थ्यो, अहिले सेन्ट पिटर्सबर्ग भनिन्छ, छेउछाउमा जर्मन सेना पुगिसकेपछि हिटलरले आदेश दियो कि त्यो सहरलाई जित र त्यो सहरलाई रगतको पोखरीमा रूपान्तरण गर भनेर भन्यो। ठुलो लडाइँका बिचमा जर्मनका सेनाहरूले सबै षड्यन्त्र तिक्रम जाजेल सबै गरे। मूलत त्यति बेलाको युद्धमा महिलाहरूको पनि सहभागिता भएको कारणले हिटलरले के नारा दियो भने महिलाहरू चुलो फर्क, चुलोमा जाऊ, तिम्रो लड्ने काम होइन भनेर भन्यो। त्यही बेलामा एकजना 17 वर्षकी जोया भन्ने बहिनीले राति डायरीमा आफ्नो आमालाई चिठी लेखिन्, आमा यति बेला देश चारैतिरबाट दुश्मनले घेरिएको छ, तपाईँ म हामी अड्कलेर सास फेर्ने परिस्थितिमा छौँ, यदि अड्कलेर सास फेर्न पर्ने भयो भने सायद सोभियत सङ्घ अहिलेको रुस बाँकी दिनमा हाम्रो हुने छैन, त्यस कारण यो देशको मुक्तिका निम्ति म जर्मन सेनाका विरुद्ध लड्नका निम्ति घरबाट बिदा भएर जाँदैछु, आमा यदि यो देश मुक्त भएछ भने म तपाईँलाई भेट्न बिहानै कम्युनिस्ट पार्टीको झन्डासहित लाल सेनाको फर्मेसनसहित तपाईँको आँगनमा आउँदैछु भनेर उनले चिठी लेखे। जोयालाई हिटलरको सेनाले गिरफ्तार गरे। गिरफ्तार गरिसकेपछि घर पुऱ्याए, यस्तो लेखेको थियो भने यो पढियो, त्यो सबै भइसकेपछि हिटलरको सेनाले के भन्यो भने अब युवाहरू यसरी जाग्न थाले, 17, 16, 18, 20, 22 वर्षका मान्छेहरू यसरी उठ्न थाले भने जर्मनको शासन टेक्दैन, त्यसकारण यसलाई दुनियाँ हल्लाउने गरी, दुनियाँ चकित हुने गरी, दुनियाँले भोट कमाउने गरी यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर भनियो र चिसो ठाउँको एउटा पिपलको बोटमा लगेर नाङ्गै पारेर बाँधियो र प्लेनले चिर्न थाले। चिङ्गारी साना साना झिल्काहरूबाट जोया जस्तै र हाम्रो
देवी खड्का जस्तै गर्दा आन्दोलन उद्देश्यमा पुग्न सक्ने सम्भावना छ भने मैले आदरणीय मित्रहरू आदरणीय आफन्तजनहरू एकचोटि स्याङ्जाका सबै सबै युवाहरूले यो समृद्धिको यात्राका निम्ति यो कम्युनिस्ट पार्टीले परिकल्पना गरेको देश बनाउने यात्राका निम्ति सबै सबै मान्छेले एकचोटि जोया भन्ने सङ्कल्प गरौँ, देवी खड्का भन्ने सङ्कल्प गरौँ। सदस्य गण्डकी प्रदेशका सचिव कमरेड हुनुहुन्छ, पार्टीका नीति कार्यक्रमको बारेमा अझ उहाँले विस्तृत रूपमा राख्नुहुनेछ। युवक सङ्गठनका केन्द्रीय सहसम्बन्ध राम्रो गीत रहनुहुन्छ, तपाईँको बिचमा युवक सङ्गठन खेल्नुपर्ने भूमिका, स्याङ्जा जिल्लाले खेल्नुपर्ने भूमिका र तपाईँहरूबाट गरेको अपेक्षाको बारेमा उहाँले पक्कै पनि कुरा राख्नुहुनेछ। म जिल्ला अध्यक्षको तर्फबाट तपाईँहरूलाई एक दुईवटा लाइन मात्र तपाईँको बिचमा राख्न चाहन्छु। कमरेडको समयको आन्दोलन वर्ग सङ्घर्ष उतार चढाव तत्कालीन दुईवटा पार्टीहरूको आफ्नै अनुभवबाट हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। हाम्रो राजनीतिक हिसाबले कार्यशीलको हिसाबले हामीले समीक्षा गर्दा पार्टी एकाउन्टसम्म आइपुग्दा त्यसलाई भनियो भने पहिलो चरणको क्रान्तिको चरणको पहिलो चरण हामीले पुरा गरौँ, जुन हामीले 81 शताब्दीको जरुवात अर्थात् जनताको बहुदलीय जनवाद अथवा राष्ट्रिय पुजवारी क्रान्ति जे भने पनि त्यसलाई हामी डकुमेन्टको हिसाबले नेपालको जनताको जनवाद प्राप्त भएको छ। अब तिनीहरू के आउँछ यतिवटा तर्का सामान्य छ, त्यो वर्गीय प्रतिनिधिको तर्का हो काङ्ग्रेस। काङ्ग्रेस एउटा तर्कको प्रतिनिधि पार्टी हो, यसमा समाज वर्गीय छ र त्यो प्रतिनिधि पार्टी चाहिँ काङ्ग्रेसै हो। तर पनि काङ्ग्रेसको आलोचना या तर्कको आलोचना गर्ने हैसियतमा हामी धेरै गरिरहनु जरुरी छैन। काङ्ग्रेसलाई तर्कलाई आलोचना गर्ने विपक्षीको आलोचना गर्न पाएन भने आफूले आफै आलोचना गर्छ। हाम्रो रोग चाहिँ त्यो कहिलेकाहीँ आफूले आफूलाई कसेर कमर कसेर पार्टनर सुकेर आलोचना गर्छौँ, के गर्दा आलोचना गर्न सकिन्छ, के गर्दा यसलाई खेर लाउन सकिन्छ भने गर्छौँ र आफ्नो कहिलेकाहीँ धोती खुसीको थाहा पाउँदैन। हाम्रो कमजोरीको यो भविष्यको सुरक्षा गर्न यो युवासँग भविष्यको एकता हो, नेकपा एमाले र माओवादी केन्द्रको एकता हो। सबैलाई अस्थिर त मचाइराख्ने कुरा त हुँदैन नि, अस्थिर अस्थिर 2 महिना 4 महिना 6 महिना 24 महिनाभन्दा ज्यादा सरकार चलाउ भने त केही नभयो, 2 वर्षभन्दा ज्यादा चलाउ भने। परन्तु त्यो चिन्ता क्रस गर्ने के हो त भन्दा स्थिर सरकार चाहिने एकता आवश्यक। इतिहासलाई नयाँ मोड दिनका लागि वामपन्थी जनमत थियो समाजमा, त्यो वामपन्थी जनमतलाई एक ठाउँमा उभ्याउनको लागि पनि यो एकता आवश्यक थियो। हामी प्रगतिशील भनिरह्यौँ, हामीले तीव्र विकास भनिरह्यौँ, हामीले समृद्धि भनिरह्यौँ, हाम्रो उत्थानका विषयहरू उठाइरह्यौँ, त्यसका लागि हामी नमिले हामीले थर्थ्यौँ, त्यसका लागि एकता आवश्यक थियो। हामीले गरेका कसमहरू पुरा गर्नु थियो, त्यसका लागि एकता आवश्यक थियो। र अर्को कुरा नेतृत्वको इच्छा शक्ति पनि त्यस्तो देखियो। यदि एमाले र माओवादी नमिलेको भए अहिले हामी सबै त्यही सरकार हुनु त हुँदैन थियो, यो कुरा त ठुलो ठुला कुरा हो नि त। अहिले पनि हाई गभर्मेन्ट यस्तो सबै मिलेको गभर्मेन्ट भइरहेको हुन्छ, त्यो भएका कारणले पनि के हो भने एकता आवश्यक थियो। राम्रै रहेछ त भनेपछि चुनावको बेला काङ्ग्रेसले भन्यो यहाँ चाहिँ गोपालमान श्रेष्ठले पनि भाषण गरेर मात्रै भन्यो, कम्युनिस्टहरूले जितेर नेता घुर्न पनि पाइन, अधिनायकवाद त आयो आयो भनेर उनीहरूले भाषण गरे। तर डेमोक्रेसीको हिसाबले भन्नुपर्दा पाँचौँ स्थानमा अझै माथि गएर डेमोक्रेसी मजबुत भएको देश भनेर डेमोक्रेसीको चाहिँ 92 स्थानमा तुरिएका डेमोक्रेसीमा 5 स्थान माथि पुगेर नेपाल अहिले 92 स्थानमा हाम्रो डेमोक्रेसी इन्डेक्स छ नेपाल छ। आन्दोलनको इतिहास एउटा फोटो खिचेर प्रकाश नेपाली किरण नारायण अधिकारी मणिराम पौडेल शिव पराजी रमेश भल्याल नेकपा केन्द्रीय सदस्य सीता सुन्दास दिदीलाई शुभकामना बोलाइदिने आग्रह गर्नुहोस्।
यो चाहिँ हिजो युवा सङ्घ नेपालले गरेको त्याग तपस्या बलिदान सङ्घर्ष अनि त्यसपछि सबै जनसङ्गठनहरूले गरेको काम र पार्टीको असाध्य निष्ठावान कार्यकर्ताको रूपमा रहेको यो युवा सङ्घले गरेका कामहरूको पनि यो प्रतिफल हो भन्ने देखाएको हो भनेर मैले समक्ष राख्न चाहन्छु। अहिले नेपाल राष्ट्रिय युवा सङ्घ जसको स्थापना मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री पार्टीका सर्वोच्च अध्यक्ष केपी ओली जसले हिजो 47 सालमा युवा सङ्घको गठन गर्नुभएको थियो अनि त्यसै गरी गएका युवाहरूलाई पार्टीको मूलधारमा युवा सङ्घ मार्फत ल्याउने गरेका सङ्गठित गरेको युवा सङ्घ दायित्व त्यही भूमिकाको साथमा आएको वैश्य दुईटै सङ्गठन युवाहरूको सङ्गठन जल्दा पल्ला भगनाउँदा युवाहरूको सङ्गठन जसलाई राज्यको एउटा राजनीतिक मूलधारमा ल्याएर भोलि पार्टीको उत्तराधिकारीको रूपमा यो राज्यको सबै जिम्मेवारी सुम्पिने ढङ्गले युवा सङ्घलाई सङ्गठित गर्दै यो देशका युवाहरूलाई एउटा युवा सङ्घको झन्डा हुने गोलबन्द गर्दै अनि त्यहीबाट पार्टीको कमिटीहरूमा अनि त्यसपछि भोलि सरकार सञ्चालन गर्ने यो भन्ने उत्तरदायी जिम्मेवारीको हिसाबले युवा सङ्घ अगाडि बढेको छ हामीले यसरी देखेका छौँ। हरेक घटना गरौँ ती सामाजिक सञ्जाल हुन सक्छन् ती सडकमा उफिएका केही अराजक आवाजहरू हुनसक्छन् नेकपाभित्र युवाहरू छन् कि छैनन् भन्ने लागिरहेको थियो तर आज स्याङ्गामा युवाहरू देख्न पाइयो यसको लागि म युवा सङ्घ नेपाल स्याङ्गे जिल्ला कमिटी केन्द्रीय कमिटी र स्याङ्गोको पार्टीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज उपस्थित भएका युवाहरूलाई ठिक ढङ्गले प्रचारित गर्न सकौँ त्यो गर्दा हामीले स्याङ्गाको हकमा स्याङ्गाको कम्युनिस्ट आन्दोलनको हकमा वामपन्थी आन्दोलनको हकमा स्याङ्गाको युवा आन्दोलनको हकमा जे जे सपनाहरू हामीले प्रक्षेपण गरेका छौँ तिनलाई हामीले भेटाउन सक्छौँ तर हिसाबले सैद्धान्तिक हिसाबले साङ्गठनिक हिसाबले ठिक ढङ्गले प्रचार गर्न सकौँ मैले यहाँको पार्टीलाई पनि यो खालको शुभकामना दिन चाहन्छु। वास्तवमा हामी पार्टी एकताको अहिले पनि सपनामा काल्न छौँ यो एकताको प्रक्रियामा हामीले धेरै कुरा सोचेनौँ मलाई लाग्छ हाम्रा सत्य अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले धेरै कुरा सोच्नु भयो पार्टीमा आफ्नै पोजिसन के हुन्छ त्यो पनि सोच्नु भएन होला यति मात्र सोच्नु भयो कि नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी शिखरमा पुर्याउने सगरमाथाको देशले चिनिएको नेपाललाई साँच्चै कम्युनिस्ट आन्दोलनको हिसाबले पनि कसरी शिखरमा पुर्याउने कुरा मात्रै सायद सोच्नु भयो होला। प्रथम जिल्ला भेलाको सन्दर्भमा कम्युनिस्ट आन्दोलनका हस्ती केन्द्र मूल नेतृत्व जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा ठुलो कुल लगाउनु भयो साँच्चै समृद्धि चाहने साँच्चै मुक्ति चाहने साँच्चै परिवर्तन चाहने समग्र वामपन्थीहरूलाई ठुलो कुल लगाउनु भयो भने पार्टीका सत्य अध्यक्ष कमरेड केपी शर्मा ओली कमरेड प्रचण्डलाई आज यो स्याङ्गाको यो प्रथम जिल्ला भेलाको बिचबाट मैले सलाम टक्राउन चाहन्छु अभिवादन टक्राउन चाहन्छु